स्वास्थ्य कर्मी र सरसफाइका साथीहरूका बिच यो खोप लगाइँदैछ यस विषयमा म केही जानकारी गराउन चाहन्छु सर्वप्रथम त यो खोप सुरक्षित छ यसबाट कुनै किसिमको हानिकारक प्रभावहरू हुने छैनन् भन्ने कुरा अनुसन्धानबाट सिद्ध भइसकेको छ त्यसकारण निर्धक्क भएर यो खोपमा विश्वास गरेर खोप लगाउनु हामी सबैको कर्तव्य हो सर्वप्रथम हामी स्वास्थ्य कर्मीहरूबाट सुरु गर्दैछौँ किन स्वास्थ्यकर्मी भन्दा स्वास्थ्य कर्मीहरू सङ्क्रमित व्यक्तिहरूको सम्पर्कमा आइराख्ने व्यक्ति हुनुहुन्छ त्यसपछि अनि प्राथमिकताका आधारमा पचपन्न वर्ष नागेका व्यक्तिहरू चालिस वर्ष नागेका र विभिन्न दीर्घरोग लागेका व्यक्तिहरूबाट बिस्तारै गर्दै अठार वर्षसम्म का उमेरका व्यक्तिहरूमा यो खोप दिइन्छ यो खोप किन अठार वर्षभन्दा कमकोमा दिइएन भने यो उमेरका व्यक्तिहरूमा यो खोपको अनुसन्धान भएको छैन यो खोप लगाएर के हुन्छ त भन्ने एउटा मनमा छ त्यसमा साधारण अरू बेला पनि कुनै पनि खोप लगाउँदाखेरि खोप लगाएको ठाउँमा दुख्ने सुनिने या जो हल्का ज्वरो आउने अलिकति हेरी घण्टा लागे जस्तो अगाडिमा वकवाक आए जस्तो हुने बान्त हुने जस्ता समस्याहरू सामान्य देखिन सक्छन् तर गम्भीर किसिमको प्रकृतिको स्वास्थ्य समस्या केही यसबाट हुँदैन अब यो कसले लगाउन नहुने कुरा के के छ त भन्दा जो मान्छेलाई गम्भीर ज्वरो आइराखेको छ अथवा कुनै व्यक्ति कुनै किसिमका एलर्जी सिभियर एलर्जीको जसमा पहिला त्यस्तो एलर्जी भएको जसमा इतिहास छ इन्जेक्सन दिँदा रगत धेरै आउन सक्ने रोग लागेको छ त्यस्ता व्यक्तिहरूले यस यो खोप न लिनु हुँदैन साथै यो खोपको बारेमा गर्भवती महिला र स्तनपान गराउने महिला अथवा जो महिला गर्भवती हुने इच्छामा हुनुहुन्छ नजिकै चाँडै नै गर्भवती हुने प्रयासमा हुनुहुन्छ उहाँहरूले पनि यो खोप लिन उपयुक्त छैन यो न स्वस्थ अथवा यो सुरक्षित नभएर होइन कि यो त्यो समूहमा अहिलेसम्म यो खोपको प्रयोगको बारेमा अनुसन्धान नभएको हुनाले नलिने भनिएको हो यो खोप लगाएपछि पनि सङ्क्रमणबाट बस्ने सतर्कताहरू कायमै राख्नुपर्छ हात बराबर साबुन पानीले धुने मास्क लगाउने दुई मिटरको भौतिक दूरी कायम गर्ने जस्ता व्यवहारहरू जुन हामी प्रयोग गर्दै आएका छौँ तिनलाई कायमै राख्नुपर्छ